स्क्रिन सबैलाई देख्दैछ है तपाईँहरूलाई? हिजो हामीले के गरेको थियो तपाईँहरूलाई याद भयो? त्यसमा के सोध्नु छ? र क्लासको रिकर्डिङ मैले हालिदिएको थिएँ, तपाईँहरूले पाउनुभयो? त्यसमा पाउनु भएको छैन? च्यानलमा हालिदिएको छु मैले। हुन्छ, मैले हाम्रो लाइनक्सको 2टा लेक्चर हालिदिएको छ ल। र यो आज हाम्रो डेट 3 को 3rd लेक्चर हो। हिजो हामीले के हेरेको थियो भन्नुहोस्? अलिकति हामीले हिस्ट्री हेरेको थियो, कसरी लाइनक्स बन्यो भनेर हैन। अब आज हामी के हेर्छ? आज हामी हेर्छ लाइनक्सको आर्किटेक्चर। ठीक छ, र यहाँदेखि हाम्रो लाइनक्स स्टार्ट हुँदैछ। हिजो हामीले अलिकति हिस्ट्री हेर्यौं। हिजोको हिस्ट्रीमा हामीले डेनिस रिचर्ड हामीले कुरा गरेको थियौं हैन। त्यहाँ हेर्नुस् त, डेनिस रिचर्ड फाउन्डर अफ सी। डेनिस रिचर्ड, मैले हिजो डेनिस रिचर्ड फाउन्डर अफ सी भनेको थिएँ कि लाइनक्स टर्वाल भनेको थिएँ? डेनिस रिचर्ड, ठिक छ। सो डेनिस रिचर्ड फाउन्डर अफ सी हैन, मैले लाइनक्स टर्वाल त भनेको थिएन नि हैन। हुन्छ, आज हामी हेर्छ आर्किटेक्चर अफ सी, सरी आर्किटेक्चर अफ लाइनक्स भर्सेस विन्डोज। आर्किटेक्चर भनेको ब्लुप्रिन्ट, कुनै पनि एउटा अपरेटिङ सिस्टमको भित्रको कम्पोनेन्ट के हुन्छ त्यो हामी डिस्कस गर्छ ल। सो डे 3 अब हेर्नुस्, एक तरफ हाम्रोमा छ विन्डोज र एक तरफ हाम्रोमा छ लाइनक्स। अब विन्डोज र लाइनक्सको आर्किटेक्चर कहाँ कसरी डिफरेन्शिएट हुँदैछ त्यो हामी यहाँ कुरा गर्छौँ। फर्स्टमा लाइनक्सको कुरा गरौँ। लाइनक्सको केसमा टपमा हुन्छ युजर, युजर भनेको हामी जसले अपरेट गर्छ कम्प्युटर। देन सेकेन्ड लेयरमा हुन्छ सेल। अब थर्ड लेयरमा हुन्छ कर्नल। देन लास्ट एन्ड फाइनल लेयर जुन चाहिँ छ त्यो लेयर हाम्रो हार्डवेयर हो। यहाँ हाम्रो के हुन्छ? हार्डवेयर कम्पोनेन्ट्स हुन्छ हैन। अब तपाईहरुले वर्ड ओपन गर्नुभयो अरे हैन। अब वर्ड ओपन गर्नुको लागि यहाँ हार्डवेयरमा कुनै फंक्सन रन हुन्छ होला। हार्डवेयरबाट सीपीयू जान्छ, सीपीयूबाट कनेक्सन यताउता जान्छ हैन। देन त्यो ओपन हुन्छ। सिम्पली क्यामेरा तपाईले ओपन गर्नुभयो भने हार्डवेयरमा एउटा क्यामेराको पार्ट छ। युजरले क्यामेराको एप ओपन गर्यो, देन सेलले त्यो कुरा कर्नलमा पास आउट गरिदियो, कर्नलले हार्डवेयरसँग कुरा गर्यो र हार्डवेयरले डाइरेक्ट क्यामेराको कम्पोनेन्ट चेक गर्यो यो ओपन छ कि छैन हैन। सो त्यसरी हुन्छ ल। यो त तपाईले बुझ्नुभयो यहाँसम्म? अब हेर्नुस्, विन्डोजको केसमा र लाइनक्सको केसमा के डिफरेन्स छ? हार्डवेयर त दुईटैपट्टि छ। ओएस विन्डोजको केसमा हार्डवेयर र ओएस छ। लाइनक्सको केसमा हार्डवेयर र कर्नल छ। र सेल विन्डोजमा पनि छ, सेल तपाईको लाइनक्समा पनि छ, र युजर विन्डोजमा पनि छ, लाइनक्समा पनि छ। डिफरेन्स के छ ओएस र सेलको? हामीले कर्नल के हो हामीले हिजो कुरा गरिसकेको छ नि हैन। विन्डोजमा कर्नललाई के भन्छ? ओएस भन्छ। लाइनक्समा ओएसलाई के भन्छ? कर्नल भन्छ। हामीले हिजो हेरिसक्यौं। लाइनक्स के एउटा कर्नल हो। कर्नल प्लस जीएनयू भएर के बनिन्छ? अपरेटिङ सिस्टम बनिन्छ। यहाँसम्म बुझ्नुभयो? विन्डोजको आर्किटेक्चर यो हो, लाइनक्सको आर्किटेक्चर यो हो। कहीं जग्गा कति बुकमा तपाईको आर्किटेक्चर डिफरेन्ट हुन सक्छ हैन। एक दुईवटा कुरा एड हुन सक्छ, डाउन हुन सक्छ। विन्डोजको केसमा 7 वटा कोर कम्पोनेन्ट्स हुन्छ आर्किटेक्चरमा। लाइनक्सको केसमा कुछ आर्किटेक्चर हुन्छ, कम्ती हुन्छ, बेसी हुन्छ, बट ओभरअल यो एकदम करेक्ट आर्किटेक्चर हो ल। ओभरअल यही कुरा नै हुन्छ, यही कम्पोनेन्ट नै हुन्छ, एक्स्ट्रा केही पनि कम्पोनेन्ट हुँदैन ल। यो हाम्रो
हार्डवेयर अपरेटिङ सिस्टम सेल युजर, यहाँ पनि हार्डवेयर कर्नल सेल युजर। अब यो कम्युनिकेसन कसरी हुन्छ यो हामी अलिकति हेरौँ। अब हेर्नुहोस् युजर जुन चाहिँ छ युजरले सेलसँग कुरा गर्छ, ठिक छ, र तपाईको सेलले हार्डवेयरसँग सेलले के गर्छ ओएससँग कुरा गर्छ, ओएसले हार्डवेयरसँग कुरा गर्छ। सेल भनेको पावर सेल हो, हामी अहिले कुरा गर्छौँ। सो यो कुरा तपाईहरुले अलिकति याद राख्नुपर्ने हो। युजर जहिले पनि सेलसँग कुरा गर्छ, देन अपरेटिङ सिस्टम हार्डवेयरसँग कुरा गर्छ। यो कनेक्सन तपाईको यसरी जान्छ, मैले हाइलाइट गरिदिएँ भने यसरी जान्छ, युजर टु सेल, सेल टु अपरेटिङ हार्डवेयर। यहाँ पनि सेम हो, युजरले सेलसँग कुरा गर्छ, देन कर्नलले हार्डवेयरसँग कुरा गर्छ। यो कनेक्सन यसरी बनिन्छ, युजर टु सेल, सेल टु हार्डवेयर। र जति पनि अब युजरले के कुरा डिमान्ड गर्यो सेलकोमा गयो, सेलदेखि कर्नलकोमा गयो, कर्नलदेखि हार्डवेयरकोमा गयो, फेरि हार्डवेयरदेखि कर्नलकोमा जान्छ, कर्नलदेखि सेलकोमा जान्छ, सेलदेखि युजरकोमा हुन्छ, यसरी हुन्छ। बुझ्नुभयो? एचडब्ल्यू युजरदेखि बुझेन मैले के भन्नुभएको? त्यो हरियो एड हो, युजर र ओएस माथि यस्तो हुन्छ। अब म अलिकति भनिदिन्छु। हेर्नुहोस् यो एउटा अपरेटिङ सिस्टम भइहाल्यो, म अलिकति यो भएन। मेरो टच प्याड काम गरेन। मानिहाल्नु यो हार्डवेयरको पार्ट हो, यसको बादमा हाम्रो आउँछ यो ओएस हो, ठिक छ, यो हार्डवेयर हो, यो ओएस हो, यो युजर हो। अब युजरले डाइरेक्ट हार्डवेयरमा कम्युनिकेसन गर्नु सक्दैन, बीचमा एउटा मिडिएटर चाहिन्छ हैन। हामी डाइरेक्ट हार्डवेयरको कुनै पनि कुरा हामीले एक्सेस गर्नु सक्दैन, हामीले के चाहिन्छ बीचमा मिडिएट गर्ने एउटा मिडिएटर चाहिन्छ। अब मिडिएटर हाम्रो केसमा को हो? ओएस हो, ठिक छ। अब ओएसले कसरी मिडिएट गर्छ हार्डवेयरसँग हामीले त्यो हेर्दैछ। अब ओएसको केसमा ओएसले कसरी मिडिएट गर्छ, यो ओएस भयो, यहाँ हार्डवेयर भयो, यहाँ हाम्रो सेल भयो हैन। देन हाम्रो आउँछ युजर। सो अपरेटिङ सिस्टमले हार्डवेयरसँग कसरी मिडिएट गर्छ यो केसमा हामीले त्यो हेर्दैछ। यो जुन चाहिँ आर्किटेक्चर छ
यो आर्किटेक्चरमा हामीले त्यही हेर्दैछ ल। यो आर्किटेक्चरमा हामीले त्यो हेर्दैछ। यहाँ हाम्रोमा छ युजर, सेल, ओएस, देन हार्डवेयर। यो बुझ्नु। अब हामी सेल के हो त्यो अलिकति डिस्कस गर्छौँ। सेल चिन्नुहुन्छ, हामीले टर्मिनल ओपन गरेको थियो विन्डोज पढ्दाखेरि, टर्मिनल ओपन गरेको थियो, पावर सेल ओपन गरेको थियो। पावर सेलको केसमा हामीले के गरेको थियो, फोल्डर क्रिएट गर्नु छ, फाइल क्रिएट गर्नु छ, ओपन गर्नु छ, हामीले के गरेको थियो, कमान्ड टाइप गरिदिएको थियो हैन। हामीले विन्डोजको केसमा या फिर लाइनक्सको केसमा हामीले माउसको थ्रु, किबोर्डको थ्रु लेफ्ट राइट क्लिक गरेर हामीले के गर्छ, फोल्डर क्रिएट गर्छ हैन। ब्याकग्राउन्डमा त्यो फोल्डर क्रिएट हुनुको लागि सेलमा के हुन्छ, कमान्ड रन हुन्छ। यही सेलको कुरा गर्दैछ हामीले। सेलमा के हुन्छ, कमान्ड रन हुन्छ हैन। अब फोल्डर क्रिएट गर्नुको लागि स्पेसिफिक कमान्ड हुन्छ, त्यो कमान्ड युजरलाई याद हुँदैन, हामीले त लेफ्ट राइट क्लिक गरेर बनाउँछ, बट सेलमा त्यो कमान्ड रन हुन्छ। र लाइनक्सको केसमा हामी डाइरेक्ट सेल युज गर्छ, किन हामीले ग्राफिकली त युज गर्दैन। लाइनक्सको CLI एकदम फेमस हो, विन्डोजको GUI फेमस हो। लाइनक्सको केसमा हामीले CLI युज गर्छ र CLI हामीले युज गऱ्यो भने लाइनक्स अलिकति फास्ट भइहाल्छ। अब फास्ट किन भइहाल्छ भन्नुहोस् त, भन्नुहोस् फास्ट किन भइहाल्छ? डाइरेक्ट कम्युनिकेसन हुँदैछ, यो युजरको यसमा केही रोल पनि छैन। विन्डोजको केसमा के हुन्छ, पहिला युजरले लेफ्ट क्लिक गर्छ, त्यसको कमान्ड सेलकोमा जान्छ, फेरि सेलदेखि यहाँ हुन्छ राइट क्लिक गर्छ, फेरि सेलमा, फेरि जब फुल एकदम युजरले एकदम फोल्डर क्लिक गरिसक्यो भने सेलकोमा डल्लै कमान्ड जान्छ, देन सेलले ओएसले पठाउँछ, देन ओएसले हार्डवेयरले, देन एउटा फोल्डर बनिन्छ। बट कमान्ड लाइनको केसमा के हुँदैछ, हामी यो जुन चाहिँ फर्स्ट लेयर छ यो हामीले बाइपास गरिदियो, हामी डाइरेक्ट सेलमा आयो। अब सेलमा आएर हामीले डाइरेक्ट कमान्ड लेखिदियो भने सेलले क्यान्डलसँग, क्यान्डलले हार्डवेयरसँग लिङ्क गरेर फोल्डर बनाइदिन्छ। सो त्यसले गर्दा लाइनक्सको कमान्ड लाइन यति बेसी फास्ट हो। विन्डोजकोमा हामीले कमान्ड लाइन पावर सेल युज गऱ्यो भने फास्ट नै हुन्छ ल। CLI अलवेज के हुन्छ, हाम्रो फास्ट हुन्छ। GUI को बेला ह्याङ हुनसक्छ हैन, तपाईँले हेर्नु भएको बेला को बेला ह्याङ हुन्छ, को बेला ल्याग गर्छ, बट कमान्ड लाइन कहिले पनि ह्याङ हुँदैन र ल्याग गर्दैन। यहाँसम्म बुझ्नुभयो? यो बुझ्नुभयो? यसमा के सोध्नु छ भन्नुहोस्। अब हामी मुभ गर्छ कुछ टर्मिनोलोजिसमा ल। अब कुछ टर्म्स छ हामीले याद राख्नुपर्ने, त्यो हामीले डिस्कस गर्छौँ। विन्डोजको केसमा पनि कुछ टर्म्स छ र तपाईको लाइनक्सको केसमा पनि के छ, कुछ टर्म्स छ हामीले याद राख्नुपर्ने। हरेक फिल्डमा आफ्नो टर्मिनोलोजिज हुन्छ हैन। साइन्समा आफ्नै कुछ टर्मिनोलोजिज हुन्छ, आर्ट्समा आफ्नै हुन्छ, हरेक फिल्डको आफ्नै हुन्छ। सेम लाइनक्स र विन्डोजको केसमा पनि आफ्नो टर्म छ ल। अब हेर्नुहोस्, विन्डोजमा म यसको कलर राखिदिन्छु ग्रीन। विन्डोजमा हामीले फोल्डर भन्छ, लाइनक्समा हामीले डाइरेक्टरिज भन्छ। ठिक छ, फोल्डर हामीले विन्डोजको केसमा भन्छ, लाइनक्सको केसमा हामीले के भन्छ, डाइरेक्टरी भन्छ। विन्डोजमा जुन चाहिँ एडमिनिस्ट्रेटर युजर हुन्छ, एडमिन युजर हैन, विन्डोजमा एडमिन युजरले हामीले के भन्छ, एडमिनिस्ट्रेटर भन्छ। लाइनक्समा रुट युजर भन्छ। बुझ्नुभयो? विन्डोजमा एडमिनिस्ट्रेटर युजर भन्छ या फिर एडमिन युजर भन्छ, लाइनक्समा रुट युजर भन्छ। थर्ड, विन्डोजमा पनि हामीले फाइलको फाइल नै भन्छ, लाइनक्समा पनि फाइललाई फाइल नै भन्छ ल। फोल्डर र फाइलको बिचमा तपाईहरु कन्फ्युज नहुनुस्। फोल्डर भनेको त तपाईहरुले बुझ्नुहुन्छ, फाइल भनेको चाहिँ फाइल, फोल्डर भनेको त तपाईहरुले बुझ्नुभयो नि हैन, हामीले फोल्डर बनाउँछ। फाइल भनेको कुनै पनि फाइल हुन सक्छ, टेक्स्ट डकुमेन्ट हुन सक्छ, तपाईको PDF हुन सक्छ, वर्ड डकुमेन्ट हुन सक्छ, कुनै पनि फाइल हुन सक्छ इन जनरल हैन। सो त्यसलाई हामी के भन्छ, फाइल भन्छ। अब मेरोमा एउटा टेक्स्ट डकुमेन्ट छ, हुन त त्यसको नाम एक्चुअलीमा टेक्स्ट डकुमेन्ट हो, बट फाइल भन्न सक्छ हामीले
इमेज छ, इमेजले पनि फाइल बन्नु सक्छ हैन। मुभी छ, मुभीले पनि हामी के बन्नु सक्छ, फाइल बन्नु सक्छ। सो विन्डोजमा पनि त्यसले फाइल नै बन्छ, लाइनक्समा पनि के भन्छ, फाइल नै बन्छ। र अर्को कुरा, विन्डोजमा हामीले जति पनि सफ्टवेयर इन्स्टल गर्छ त्यसलाई त सफ्टवेयर नै भन्छ। लाइनक्सको केसमा सफ्टवेयर्स भन्दैन, के भन्छ, प्याकेजेस भन्छ। सो लाइनक्सको केसमा तपाईहरुले सुन्छ कहीँ पनि यताउता जाँदा कसैकोबाट पनि सुन्छ कि लाइनक्समा यो प्याकेज इन्स्टल भएन, त्यो प्याकेज इन्स्टल भएन, त्यो भनेको सफ्टवेयर नै हो। विन्डोजमा कसैले पनि यो प्याकेज इन्स्टल भएन भन्दैन, विन्डोजमा के भन्छ, यो सफ्टवेयर इन्स्टल भएन। बट लाइनक्सको केसमा यो प्याकेज मेरो सिस्टममा इन्स्टल भएको छैन, यो त्यो भन्छ। सो यो कुछ 3टा 4टा टर्म थियो जुन चाहिँ हामी अगाडि गएर पुरा युज गर्छ। यो तपाईहरुलाई क्लियर छ? यसमा के सोध्नु छ तपाईहरुलाई? भन्नुस्। छैन नि हैन, यो बुझ्नुभयो नि हैन? अब हामी जाउँ प्रिन्सिपल्स अफ लाइनक्समा, ठीक छ? हर एक अपरेटिङ सिस्टमको आफ्नो प्रिन्सिपल्स हुन्छ। प्रिन्सिपल्स भनेको हजुर, प्रिन्सिपल्स भनेको हाम्रो रुल्स हुन्छ हैन। हर एक के भन्छ अपरेटिङ सिस्टमको आफ्नो के हुन्छ, फिलोसफी हुन्छ, आफ्नो प्रिन्सिपल्स रुल्स हुन्छ। विन्डोजको केसमा पनि छ। विन्डोजको प्रिन्सिपल्स के हो भन्नुस् त? विन्डोजको फिलोसफी, विन्डोजको फिलोसफी तपाईहरु खोजेर आउनुस्। इजी टु युज हो हैन। विन्डोज यति बेसी इजी छ कि कसैले पनि युज गर्नु सिकिहाल्छ। खाली क्लिक गर्नु, राइट गर्नु हैन, त्यहाँ लेखेकोमा हुन्छ हैन। माउस तपाईले होभर गरिदियो भने त्यहाँ यो के अप्सन हो, के गर्छ लेखेर पनि आइहाल्छ। सो विन्डोजको मेन मोटिभ के हो कि यो अपरेटिङ सिस्टम एकदमै इजी होस्, हरेक कोही युज गर्न सकोस्। सेम तपाईलाई एप्पलको पनि अपरेटिङ सिस्टम हुन्छ, उनीहरुको के छ प्रिन्सिपल, उनीहरुको फिलोसफी के छ, सिक्युरिटी एउटा कन्सर्न हो, प्राइभेसी हैन, त्यसमाथि डेभलप गरेको छ। सेम लाइनक्सको पनि आफ्नो एउटा प्रिन्सिपल छ। लाइनक्स 5 वटा प्रिन्सिपल्समा काम गर्छ। प्रिन्सिपल्स तपाईहरुले बुझ्नुभयो? लाइनक्स 5 वटा प्रिन्सिपल्समा काम गर्छ। अब हामी एक एक वटा गर्दै त्यो प्रिन्सिपल्स हेरौँ ल। सो हाम्रोमा फर्स्ट प्रिन्सिपल के छ? एभ्रिथिङ इज अ फाइल। हाम्रो फर्स्ट प्रिन्सिपल के हो? एभ्रिथिङ इज अ फाइल। अब यो अलिकति हामी अलिकति एक्जाम्पलको थ्रु एक्सप्लेन गरौँ। विन्डोजको केसमा के हुन्छ, हामीलाई एउटा सेटिङ्स खोज्नु छ भने हामी केमा जान्छ, सेटिङ भन्ने अप्सनमा जान्छ हैन। त्यहाँ कतिवटा के सेटिङ्स हुन्छ, त्यसमा गएर हामीले कुनै सेटिङ्स खोज्छ। बट लाइनक्सको केसमा यस्तो हुँदैन। लाइनक्सको फर्स्ट प्रिन्सिपल के हो? एभ्रिथिङ इज अ फाइल। जति पनि सेटिङ्स छ त्यो एउटा टेक्स्ट फाइलमा सेभ हुन्छ। तपाईले सेटिङ्समा जानु पनि छैन, तपाईले यो सेटिङ्स त्यो सेटिङ्स केही चलाउनु छैन, एउटा पर्टिकुलर फाइल हुन्छ लाइनक्समा, एउटा स्पेशल जग्गामा एउटा पर्टिकुलर फाइल हुन्छ। त्यो फाइलमा तपाई गयो, टेक्स्ट फाइल हुन्छ, त्यो फाइलमा गयो, त्यो फाइल ओपन भयो, ओपन भइसकेर तपाईले कुन चाहिँ सेटिङ चेन्ज गर्नु छ त्यहाँ तपाईले चेन्ज गर्नु सक्छ। यहाँ मैले एक्जाम्पल पनि दिएको छु। एक्जाम्पल हाम्रो के छ? इमेजिन योर कम्प्युटर्स नेटवर्क सेटिङ आर स्टोर्ड इन अ टेक्स्ट फाइल। इन्स्टेड अफ सर्चिङ थ्रू डिफरेन्ट मेन्युज यु क्यान गो टु वान प्लेस टु सी एन्ड चेन्ज हाउ योर नेटवर्क वर्क्स हैन। अब विन्डोजको केसमा नेटवर्क सेटिङमा जानुको लागि हामी के गर्नुपर्छ? नेटवर्कको एउटा डिफरेन्ट सेटिङ्स हुन्छ। लाइनक्सको केसमा एउटा फाइलमा गयो, नेटवर्क सेटिङ हामीले के गरिदियो? चेन्ज गरिदियो। सो यो इजी हुन्छ हैन, हामी यताउता सेटिङ्स खोज्नु पर्दैन। मेन अपरेटिङ सिस्टममा के प्रब्लम हुन्छ? सेटिङ्सको प्रब्लम हुन्छ। सेटिङ भित्र डिफरेन्ट अप्सन्स आउँछ, त्यो भित्र डिफरेन्ट अप्सन हुन्छ, त्यस्तो हुन्छ। यो बुझ्नुभयो? फर्स्ट प्रिन्सिपल के सोध्नु छ यसमा? अब हाम्रो सेकेन्ड प्रिन्सिपल हाम्रो यो हो, स्मल सिंगल पर्पस प्रोग्राम। यो हाम्रो सेकेन्ड प्रिन्सिपल हो। यो म अलिकति एक्सप्लेन गरिदिन्छु। स्मल सिंगल पर्पस प्रोग्राम भनेको चाहिँ के हो भन्दाखेरि
लाइनक्समा जब हामी टर्मिनल युज गर्छ, टर्मिनलमा हामीले के युज गर्छ, कमान्ड युज गर्छ। कमान्डमा यस्तो सानो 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 प्रोग्राम बनेको छ लाइनक्समा, जुन चाहिँ प्रोग्रामको युज गरेर हामीले पर्टिकुलर टास्क गर्नु सक्छ। अब फर इक्जाम्पल विन्डोज तपाईहरुले युज गर्नुभएको छ, एलएसले के हुन्छ, लिस्ट हुन्छ हैन। यो एउटा सानो प्रोग्राम हो, एउटा आफ्नै एउटा प्रोग्राम हो हैन। बट लिस्टसँग हामीले अरू पनि प्रोग्राम युज गर्न सक्छौँ। यहाँ मैले इक्जाम्पल दिएको छु, लिस्ट, पाइप, पाइप पनि एउटा के हो, एउटा सिम्बल हो, र ग्रिप यो पनि के हो, एउटा प्रोग्राम नै हो। सो यो दुईटा कम्बाइन गरेर हामीले युज गर्न सक्छौँ, ठीक छ। सो यहाँ दिएको छ स्मल सिंगल पर्पस प्रोग्राम। अब सिंगल पर्पस स्मल त बुझ्नुभयो, सिंगल पर्पस प्रोग्रामको हामी यहाँ अलिकति हेरिहालौँ। एलएसले के गर्छ, लिस्ट, ठीक छ। सो सबभन्दा पहिला यसले फाइल्स लिस्ट गरिदिन्छ। हामीले यहाँ ग्रिप कमान्ड पनि सँगै युज गरिदिएको छ। अब यो ग्रिपले के गर्छ, यो जति पनि लिस्ट आउट फाइल भएको छ त्यसमाबाट .txt हामीले खोज्दैछ नि हैन, यहाँ .txt एक्सटेन्सन छ। अब यो .txt फाइल यसमाबाट निकालिदिन्छ, हाइलाइट गरिदिन्छ कि यो .txt फाइल हो, अरू सबै png फाइल हो, pdf फाइल हो, यो गरिदिन्छ। सो यसरी लाइनक्स काम गर्छ। स्मल प्रोग्राम, सिंगल पर्पस प्रोग्राम, दुईटा सिंगल पर्पस हो, कम्बाइन गरिदियो, आफ्नो रिजल्ट दियो। यो हामीले हेर्छ पनि प्र्याक्टिकली। यसको अगाडि म प्र्याक्टिकली तपाईहरुले देखाइदिउँ भनेपछि यसको हामी अलिकति प्र्याक्टिकली हेर्नुहुन्छ तपाईहरुले। यसको प्र्याक्टिकल म तपाईहरुलाई देखाइदिन्छु। म कहाँ छु अहिले, ओके। 1 2 3 ठिकै छ। अब यहाँ हेर्नुहोस्, म यहाँ एउटा फोल्डर बनाउँछु हैन। टेस्ट भनेर मैले एउटा फोल्डर बनाएँ। फोल्डर भित्र हाम्रो केही छैन। अब म यहाँ के बनाउँछु, टेक्स्ट फाइल बनाउँछु। मैले यहाँ डिफ्रेन्ट फाइल बनाउँदैछु ताकि हामी हेरिहालौँ ल। अब हाम्रोमा कतिवटा फाइल छ भन्नुस्। हाम्रोमा 1 2 3 4 5 6 यतिवटा फाइल छ हैन। अब यसमाबाट मलाई एउटा फाइल मात्रै चाहिएको छ। यसमाबाट मलाई खोज्नु छ टेक्स्ट फाइल कुन चाहिँ हो। अब यहाँ त मैले कम्ती फाइल लिएको छु, हामीले देखिहाल्छ कि टेक्स्ट फाइल कुन चाहिँ हो। बट सोचिहाल्नुहोस्, एउटा फोल्डर भित्र 100 वटा फाइल छ, त्यसमा एउटा टेक्स्ट फाइल कुन चाहिँ हामी कसरी खोज्छ। सो त्यसको लागि हामीले कमान्ड युज गर्छ ls हैन। हामी दिन्छ पाइप, यो पाइपको साइन हो, देन grep ग्रिप दिन्छ, gr हाम्रो के हुन्छ, grep ग्रिप, देन डबल कोड दिन्छ। डबल कोड भित्र मलाई कुन चाहिँ एक्सटेन्सन चाहिन्छ। हुनसक्छ मलाई फाइलको नाम याद नहोस् कि एउटा पर्टिकुलर यो फाइल हो, फाइलको नाम याद छ भने म डाइरेक्ट त्यो फाइलमा गइहाल्छु। बट मलाई याद छ कि मैले जुन चाहिँ फाइल खोज्दैछु त्यो या त txt फाइल हो, या त pdf फाइल हो, या त jpg फाइल हो। सो म के दिन्छु, मेरो केसमा म txt फाइल ओपन गर्दैछु, खोज्दैछु। सो म .txt ओपन गर्छु हैन। अब हेर्नुहोस्, यसले के गर्यो, ls गरे पनि हाम्रो के आउँछ, यो डल्लै फाइल आइहाल्छ, यो डल्लै फाइल आइहाल्छ हैन। बट मैले ls सँग ग्रिप पनि युज गरेँ। अब ग्रिपले के गर्यो, यो सबै फाइलमा जुन चाहिँ .txt फाइल छ त्यो मात्रै लिस्ट आउट गरिदियो। सो यो बुझ्नुभयो, यो एउटा सिंगल कमान्ड हो, यसले लिस्ट गर्ने काम गर्यो। र यो एउटा सिंगल कमान्ड हो, यसले फिल्टर गरेर हाम्रो .txt निकाल्ने काम गर्यो। सो हाम्रो यहाँ हामीले के पढिदै थियौँ, स्मल सिंगल पर्पस प्रोग्राम। हरेक प्रोग्रामको आफ्नो पर्पस छ। ls ले लिस्ट गरिदियो, ग्रिपले हामीले .txt फाइल दिइहाल्यो। सो यो तपाईहरुले बुझ्नुभयो।
यो दुईटा कसरी काम गर्छ यही कुरा युज गरेर हामीले डिफ्रेन्ट कमान्ड 4 वटा 5 वटा कमान्ड एउटै कम्बाइन गरेर हामीले युज गर्छ ल कम्बिनेसन हामीले जतिवटा बनाउन सक्छ जत्रो लामो बनाउँदा पनि हुन्छ अब मलाई फोल्डर पनि बनाउनु छ त्यो फोल्डर भित्र पनि जानु छ त्यो फोल्डर भित्र गएर मलाई लिस्ट पनि गर्नु छ त्यो फोल्डर भित्र लिस्ट गरेर मलाई एउटा नयाँ फाइल पनि बनाउनु छ देन त्यो फाइल ओपन पनि गर्नु छ त्यो पनि म लेख्न सक्छु सो लामो कमान्ड पनि हामीले लेख्न सक्छ बट बेसी लामो हामीले लेख्दैन हामीले त्यति मात्रै लेख्छ जति हामी उयो गर्न सक्छ ह्यान्डल गर्न सक्छ सक्नुभयो एकैछिन ल त्यो सिस्टम अफ गरिदिनुस् ल सिस्टम अफ गरिदिनुस् ल यहाँ साइन गरिदिनुस् ल नम्बर 1 र नम्बर 2 तपाईहरुले बुझ्नुभयो अब नम्बर 3 हो नम्बर 3 हामी हेर्छ ल यहाँ साइन गरिदिनुस् हुन्छ नम्बर 3 हाम्रो के हो एबिलिटी टु चेन प्रोग्राम टुगेदर अब यो एबिलिटी टु चेन प्रोग्राम टुगेदर यो के हो यो हामी अहिले हेर्छ हाम्रो जुन चाहिँ सेकेन्ड वाला थियो सेम त्यस्तै हो अब यसमा के छ भन्दाखेरि यहाँ हेर्नुस् एउटा टेक्स्ट फाइल छ हैन मानिहाल्नुस् एउटा टेक्स्ट फाइल छ टेक्स्ट फाइल भित्र एउटा दुईटा तीनटा चारटा 5 वटा 50 वटा लाइन लेखेको छ त्यहाँबाट मलाई एउटा लाइन मात्रै खोज्नु छ या फिर एउटा कुछ प्याटर्न खोज्नु छ हैन कि एउटा फाइल भित्र मलाई 80 वटा इमेल एड्रेस छ सबै इमेल एड्रेस के छ @gmail.com बट मलाई एउटा इमेल एड्रेस खोज्नु छ जसको इमेल एन्ड हुन्छ @outlook.com @outlook.com हैन सो त्यो केसमा म 80 वटा एन्ट्री त पढ्दिन त्यो केसमा म के युज गर्छु कमान्ड्स युज गर्छु कमान्ड्सलाई कम्बाइन गर्छु या फिर चेन गर्छु कम्बाइन हामीले भन्छ बट त्यसको एक्चुअलीमा मिनिङ के हुन्छ चेन गर्नु भनेको दुईटा कमान्ड युज गरेर एउटा आफ्नै कमान्ड बनाएर रिजल्ट निकाल्नु ल यसमा हामीले के कमान्ड चेन गर्छ पहिला क्याटले के गर्छ फाइल रिड गर्छ देन ग्रिपले के गर्छ मलाई जुन चाहिँ कुरा चाहिन्छ त्यो निकालिदिन्छ देन सर्टले के गर्छ सबै जग्गा gmail.com छ बट मलाई एउटा स्पेसिफिक प्याटर्न मात्रै फाइन्ड आउट गर्नु छ सर्टमा म लेखिदिन्छु कि मलाई यो प्याटर्न मात्रै चाहियो सर्टले के गर्छ फिल्टर आउट गरिदिन्छ बुझ्नुभयो यो हामीले गर्नु सक्छ अब सर्टको म अलिकति तपाईहरुलाई यहाँ देखाइदिन्छु यो हाम्रो कमान्ड के हो cat grep short यहाँ तपाई हामी ब्राउजरमा हुन्छ cat grep short म यो अलिकति म्याक्सिमाइज गरिदिन्छु मेरो प्रक्सी ओके मेरो प्रक्सी रन हुँदैछ म डिसेबल गरिदिन्छु अब रन हुन्छ हाउ डु आई सॉर्ट युजिङ ग्रिप एन्ड सॉर्ट कमान्ड पाइप ग्रिप एन्ड सॉर्ट कमान्ड हामीले डिफ्रेन्ट कमान्ड युज गर्न सक्छ त्यसरी डिफ्रेन्ट हाम्रो अझै एडभान्स लेभलको कमान्ड हुन्छ ल यहाँ म तपाईहरुलाई देखाउँछु यहाँ एक्जाम्पल हाम्रोमा होला यो ग्रिप कमान्ड को पनि तपाईको अप्सन्स होला ग्रिप कमान्ड भित्रमा हाम्रो डिफ्रेन्ट अप्सन्स हुन्छ सो यो पनि हामी बादमा हेर्छ अब सर्ट कमान्ड हेर्नुस् सर्ट फाइल
क्याट यो भयो। अब हामीले सर्ट टीएक्सटी फाइल गरिदियो भने यहाँ हाम्रो टीएक्सटी फाइल आइहाल्छ। यसको पर्फेक्ट युज हाम्रोमा इसको यहाँ हाम्रो सर्ट दिएको छ। अब हेर्नुस् सर्टको बादमा हामीले यो कुरा लगायो हैन, देन यहाँ हामीले यो लगायो। अब पहिला त हामीले के गर्यो, यहाँ गयो ग्रिप गर्यो, ठीक छ। देन हामीले सर्ट गरिदियो कि यस भित्र यो टेक्स्ट या फिर यो प्याटर्न मिल्दा जुल्दा केही छ भने हामीलाई फाइन्ड आउट गरेर दिनुपर्ने। सो सर्ट त्यसरी नै काम गर्छ ल। यो सर्टको पनि हामीले अलिकति एडभान्समा गएर हामी हेर्छ ल। सो यो पनि बुझ्नुभयो। नम्बर 3 एबिलिटी टु चेन प्रोग्राम टुगेदर। अब नम्बर 4 मा हामी हेर्छ एभोइड क्यापिटिभ युजर इन्टरफेस। अब यो भनेको के हो भन्नुस्। अब यो भनेको हामी हेर्छ विन्डोजको केसमा तपाईहरुलाई सफ्टवेयर इन्स्टल गर्नु छ भने तपाईले के गर्नुपर्छ, विन्डोजको एप स्टोरमा जानुपर्छ, त्यहाँबाट सफ्टवेयर डाउनलोड गर्नुपर्छ, या त इन्टरनेटमा जानुपर्छ, .exe डाउनलोड गर्नुपर्छ हैन, .exe देन त्यो इन्स्टल गर्नुपर्छ। लाइनक्सको केसमा त्यस्तो हुँदैन, लाइनक्सको केसमा त्यस्तो हुँदैन ल। लाइनक्सको केसमा तपाईलाई सफ्टवेयर प्याकेजेस इन्स्टल गर्नु छ भने तपाईलाई सिम्पली एउटा कमान्ड मात्रै लेख्नुपर्छ। त्यो कमान्ड के हो भन्नुस्, सुडो। त्यो कमान्ड हो हाम्रो सुडो एपीटी इन्स्टल देन प्याकेज, कुनै पनि सफ्टवेयरको नाम। यो हामीले टाइप गरिदियो भने हाम्रो के भइहाल्छ, इन्स्टल भइहाल्छ। यहाँसम्म बुझ्नुभयो। अब म यहाँ यसको एउटा इक्जाम्पल दिइहाल्छु। मेरोमा सायद छ होला टुल्स। म गर्छु बट पनि हैन, म गर्छु nmap, ठीक छ। अब यहाँ सुडो apt इन्स्टल nmap, यो पनि एउटा सफ्टवेयर हो। यो के भयो, हाम्रो डाइरेक्ट इन्स्टल भइहाल्यो हैन, मलाई यताउता केही पनि गर्नु पर्दैन। इन्टरनेट चाहिन्छ। यो इन्टरनली के गर्छ भन्दाखेरि चाहिँ अपरेटिङ सिस्टम इन्टरनली कनेक्सन बनाएर इन्टरनेटको थ्रु डाइरेक्ट सफ्टवेयर डाउनलोड गरेर एकदम रेडी टु युज गरिदिन्छ ल। त्यसको लागि इन्टरनेट चाहिन्छ। यहाँसम्म बुझ्नुभयो नि हैन, यो नम्बर 4 सम्म। अब हाम्रो लास्ट एउटा प्रिन्सिपल बाँकी छ, नम्बर 5। अब यहाँ हेर्नुस्, कन्फिग्रेसन डेटा स्टोर्ड इन अ टेक्स्ट फाइल। हामीले फर्स्टमै कुरा गरेको थियो लाइनक्सको एउटा कोर प्रिन्सिपल के हो, एभ्रिथिङ इज अ फाइल।
हैन। अब यहाँ हेर्नुहोस् कन्फिगरेसन फाइल जुन चाहिँ छ लाइनक्समा त्यो एउटा टेक्स्ट फाइलमा सेभ हुन्छ। कन्फिगरेसन फाइलमा के हुन्छ? कन्फिगरेसन फाइल हामी यहाँ एउटा इक्जाम्पल लिइहालौँ। पासवर्डको एउटा कन्फिगरेसन फाइल छ हैन। यसमा हाम्रो के हुन्छ, कुन कुन युजर छ, युजरको कुन कुन पासवर्ड हो, कुन कुन पर्मिसन छ, सबै कहाँ स्टोर हुन्छ? पासवर्ड डट टीएक्सटी एउटा फाइलमा। ठिक छ। अब यो फाइलमा हाम्रो स्टोर हुन्छ पासवर्ड के हुन्छ, अभियसली इन्क्रिप्टेड हुन्छ, युजर आइडी हुन्छ र अरू पनि हाम्रो के हुन्छ, इन्फर्मेसन हुन्छ। यो हामी हेर्नु सक्छ सायद। EDC PSS के छ, ETC पासवर्ड हाम्रो फाइल हेर्नुहोस् यो हो हाम्रो ETC पासवर्ड फाइल। म अलिकति यो जुम गरिदिन्छु। यो हाम्रो कन्फिगरेसन फाइल हो एउटा पासवर्डको। अब हेर्नुहोस् यहाँ सबभन्दा पहिला के छ, हाम्रो छ यो रुट कुन चाहिँ युजर हो, एडमिन युजर। अब एडमिन युजर छ, यहाँ पर्मिसन्सहरू दिएको छ, अरू के दिएको छ, एक्स को के भ्याल्यु हो, 00 को के भ्याल्यु हो, यो सबै हामी बादमा डिस्कस गर्छौँ ल। यहाँसम्म तपाईहरुले बुझ्नुभयो? सो 5 प्रिन्सिपल्स बुझ्नुभयो तपाईहरुले? के सोध्नु पर्ने छ? भन्नुस् के सोध्नु पर्ने छ आर्किटेक्चरबाट? यहाँ हेर्नुस् त डे 3 यहाँबाट तपाईहरुले के सोध्नु छ? डे 3 यसमा हामीले आर्किटेक्चर पढेको थियौ। आर्किटेक्चरबाट के छ? यो टर्मिनोलोजिसबाट विन्डोज लाइनक्स टर्मिनोलोजिस, प्रिन्सिपल्सबाट 5 प्रिन्सिपल्स क्लियर भयो नि हैन? भोलि अब हामी नम्बर 4th लेक्चरमा हामीले भोलि के हेर्छ, लाइनक्स को कोड कम्पोनेन्ट्स हेर्छ। देन लाइनक्स को हामीले के हेर्छ, आर्किटेक्चर अलिकति इन डीप हेर्छ ल। अलिकति हामी डीपमा जान्छ, लाइनक्स को आर्किटेक्चर हेर्छ, लाइनक्स को कम्पोनेन्ट्स हेर्छ, देन फाइल सिस्टम पनि हेर्छ। अहिलेसम्म हामीले फाइल सिस्टम हेरेको छैन ल, भोलि हामी फाइल सिस्टम पनि हेर्छौँ। यहाँसम्म बुझ्नुभयो नि हैन? अब यो सबै नोट्स तपाईहरु एउटा फेयरमा गरिहाल्नुस् ल, किन हामी बिस्तारै बिस्तारै जाँदा नोट्सहरु अलिकति बेसी हुँदै जान्छ ल। सो यो सबै एउटा फेयर कपीमा लेखिराख्नुस् ल। यहाँ मैले तपाईहरुलाई कुछ पोइन्ट्स पनि दिएको छु, यो पोइन्ट्स तपाईहरु लेख्नुस् हैन। लेक्चर एकदम रिभिजिट गर्नुस्, आफ्नै वर्ड्समा बनाउनुस्। स्पाइरल तपाईले स्पाइरल बनाउनु भएको छ भने स्पाइरलमा गर्नुस्, एउटा लाइनक्सको अलग्गै। र सेम कपीमा हामी प्रोग्रामिङ पनि गर्छ ल। सो यो नोट्सहरु हेर्नुस् हो, नोट्सहरु तपाईहरु बनाउनुस् ल। भोलि हामी फाइल सिस्टमहरु कम्प्लिट गर्छ ल। हुन्छ।